नमस्कार दर्शकहरू, अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। अर्थ संवादमा हामी अर्थतन्त्रका विविध पाटो र पक्षका सम्बन्धमा चर्चा गर्ने गर्छौँ, बहस गर्ने गर्छौँ। विशेष गरी आर्थिक समृद्धिको यात्रा सुरु भयो र यो प्रारम्भ वर्षका रूपमा भनेर चित्रित गरिएको वर्ष परिसूचकहरू केही सकारात्मक पनि देखिएका छन्। तर पछिल्लो समयमा करिब 9 महिना यता वित्तीय प्रणालीमा तरलता असन्तुलनको समस्या कायम छ। अबको दिनमा मौद्रिक नीतिले जुन मार्ग निर्देश गरेको छ र व्यवस्था गरेको छ त्यसले लक्षित आर्थिक वृद्धि दर हासिलमा सघाउ पुर्याउँछ या पुर्याउँदैन। आन्तरिक र बाह्य अवस्थालाई सन्तुलित तुल्याउन र आर्थिक विकासका लागि जुन लक्ष्य तय गरेको छ बजेटले, त्यसलाई मिट गर्नका निम्ति पनि यो पर्याप्त हुन्छ या हुँदैन, यो विषयमा आजको अर्थ संवाद केन्द्रित रहनेछ। खासमा नेपालको ब्याङ्किङ प्रणाली र यसले आर्थिक विकासमा कसरी सहयोग पुर्याउन सक्छ र मौद्रिक नीतिले त्यसलाई पर्याप्त आधार दिएको छ वा छैन, यो विषयमा केन्द्रित रहनेछौँ हामी। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ सानिमा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत भुवन दाहाल। स्वागत छ यहाँलाई। धन्यवाद। मौद्रिक नीति पनि आयो, त्यस अगाडि बजेट आयो, सरकारले आर्थिक वृद्धि दरको एउटा लक्ष्य पनि तय गर्यो। र पछिल्लो समयमा ब्याङ्क तथा वित्तीय क्षेत्रमा देखिएको तरलता अभावको समस्या अझै टुङ्गिन सकेको छैन, यो सन्तुलित बन्न सकिरहेको छैन। यो अवस्थामा बजेटले लिएको लक्ष्य पुरा गर्नका निम्ति मौद्रिक नीतिले गरेको प्रावधान पर्याप्त छ? यसलाई यसरी हेर्नु पर्ला, बजेटमा 7.2% चाहिँ आर्थिक वृद्धि गर्ने लक्ष्य राखिएको छ होइन। त्यसलाई पूरकको रूपमा चाहिँ हाम्रो मौद्रिक नीति आएको छ र मौद्रिक नीतिमा पनि 7.2% को लक्ष्य पुरा गर्ने साथसाथै हामीलाई इन्फ्लेसनको रेट चाहिँ मुद्रास्फीतिको दर चाहिँ 7% भित्र चाहिँ राख्ने भन्ने हिसाबले चाहिँ हाम्रो चाहिँ मौद्रिक नीति आएको छ। र यसमा के भनिएको छ भन्दा यो जुन निजी क्षेत्रमा जाने कर्जा चाहिँ झन्डै 400 अरबले बढाउनुपर्छ भनेर भनिएको छ। अब 400 अरबले बढ्नको लागि त झन्डै 500 अरबको त कम्तीमा हाम्रो निक्षेपको चाहिँ वृद्धि हुनुपर्छ। त्यो सम्बन्धी चाहिँ प्रावधान छ कि छैन भनेर अझ हामीले बढी खोतल्नु पर्ने हुन्छ। यसमा राष्ट्र ब्याङ्कको गभर्नरज्यू, डेपुटी गभर्नरज्यूहरू, रिसर्च डिपार्टमेन्टको प्रमुखहरूले विभिन्न बेलामा विभिन्न किसिमको वक्तव्यहरू दिइरहनु भएको छ, आफ्ना भनाइहरू चाहिँ व्यक्त गरिराख्नु भएको छ। र उहाँले के भन्नुभएको छ भने यो किसिमको फन्ड अभाइलेबल हुन्छ भनेर भन्नुभएको छ। र अहिलेको जुन मौद्रिक नीति आछ त्यसले हुन्छ कि हुँदैन भनेर हाम्रो डेफिनेटली प्रश्न चिन्ह चाहिँ खडा भएको छ। तर पटक पटक उहाँहरूले के भन्नुभएको छ, हाम्रो अन्तर्क्रियाहरूमा विभिन्न फङ्सन्सहरूमा भने यो मौद्रिक नीति स्ट्याटिक चिज होइन, यो डाइनामिक चिज हो। र अहिले चाहिँ सरकारको पैसा खर्च गरेको हुनाले तत्कालको लागि जुन लोनेबल फन्डको अभाइलेबिलिटी भइहाल्छ र त्यसपछि पनि लोनेबल फन्डको अभाइलेबिलिटी भएन भने लास्टको जस्तो क्रेडिट क्रन्च हुने स्थितिमा हामी ब्याङ्कहरूलाई राख्दैनौँ, हामी केही न केही सल्युसन ल्याउँछौँ भनेर उहाँहरूले भन्नुभयो हुनाले हामी आशावादी छौँ। तर अस्ति अनाउन्स गरेको मोनेटरी पोलिसीले चाहिँ 500 अरब डिपोजिट क्रिएट हुने किसिमको चाहिँ काम गर्छ कि गर्दैन, ब्याज दरहरू चाहिँ हामीले जुन डिजायर्ड लेभलमा झर्छ कि झर्दैन भन्ने चिन्ता, चासो र आशंका चाहिँ छँदैछ। जस्तो दुईवटा अपेक्षा गरिएको थियो, एउटा ब्याज दर घट्छ, मोनेटरी पोलिसी आइसकेपछि केही न केही त्यसले चाहिँ व्यवस्था गर्छ र ब्याज दर घट्छ भन्ने थियो, तर ठ्याक्कै उल्टो भइदियो। उल्टो नै त म भन्दिनँ, ब्याज दर घटि नै सकेका छैन। तर अहिले चाहिँ सरकारको पैसा चाहिँ मलाई लाग्छ धेरै खर्च भए देखिन्छ। जस्तै चेकहरू चाहिँ जुन काटिएको छ त्यो चेकहरू पुरै भुक्तानी भइसकेका छैन भनिएको छ। त्यो सरकारको खर्चहरू चाहिँ धेरै चाहिँ अब भएको कारणले गर्दा ब्याङ्किङ सेक्टरमा फन्ड आयो भने त्यसले ब्याज दर नबढ्नलाई, उल्टो चाहिँ हुँदैन, ब्याज दर नबढ्नलाई यसले निश्चित रूपमा चाहिँ भूमिका खेल्छ जस्तो लाग्छ मलाई। तर ब्याङ्कहरूले प्रतिस्पर्धा नै गरेर विज्ञापन नै निकालेर नर्मल डिपोजिटमै 9% भन्दा बढी दिने भनेर गइरहेछन्। त्यसले गर्दा त लेन्डिङको रेट त अहिले जति छ त्योभन्दा माथि अभियसली जान्छ। यसलाई अझ चाहिँ यसलाई कसरी हेर्नु पर्ला भने केही ब्याङ्क, त्यसम्म एउटा मात्रै ब्याङ्कले मलाई लाग्छ बचतको ब्याज दर 9% कोट गर्नुभएको छ। तर अधिकांश ब्याङ्कले र त्यही ब्याङ्कले पनि यहाँले हेर्नुभयो भने 11 र 12% चाहिँ जुन मुद्दती खाताको चाहिँ ब्याज दर थियो, मुद्दती निक्षेपको ब्याज दर थियो, त्यो अहिले घटाएको अवस्था छ। कहिले 11मा ल्याएछन्, कहिले 10मा ल्याएछन्। त्यसले गर्दा मलाई लाग्छ अहिले मोनेटरी पोलिसी आइसकेपछि इन्ट्रेस्ट रेट बढ्ने नै मैले सम्भावना तत्काललाई देखाएको छुइनँ। र त्यो मोनेटरी पोलिसीको कारणले भन्दा सरकारको खर्च बढेको कारणले गर्दा र ब्याङ्किङ क्षेत्रमा पैसा आउँछ भन्ने अपेक्षाको कारणले गर्दा र अहिले नै मैले सर्ट डेटाहरू हेरेको थिएँ, मलाई लाग्छ ब्याङ्कहरूसँग अहिले लोनेबल फन्ड नै
80% जुन पुरानो नर्म्स अनुसार अहिले यो रिल्याक्सेसन चाहिँ केही ब्याङ्कहरू जसले बदमासी गरेका छन्, जसले ब्रिच गरेका छन्, तिनीहरूको लागि मात्रै 3 महिनाको एक्सटेन्सन गर्ने भनेको छ। मैले के बिर्सिरहेको छु भने कसैलाई पनि एक्सटेन्सन गरिएको छैन। पुरानै नर्म्समा हामी सिसिडी रेसियोको नर्म्समा आयौँ भनेर विश्लेषण गर्ने हो भने अहिले ब्याङ्कहरूको यो असार मसान्तमा सिसिडी रेसियो अराउन्ड 76% छ। अब ब्याङ्कहरूको पुरानो हाम्रो चाहिँ के हुन्थ्यो भने 2% हामी कुसनमा बस्ने क्या अझै 78%मा हामी दिन्थ्यौँ भने चाहिँ 80% राष्ट्र ब्याङ्कको रुल अहिले 76 छ। र यदि हामी 78मै बस्ने हो भने पनि 46 देखि 50 अरब रुपियाँ बराबरको लोनेबल फन्ड अहिले ब्याङ्कहरूसँग छ। होइन म 79मा बस्छु, होइन म झन्डै 80मै बस्छु भन्ने भने त्यसको डबल 92 अरब 90-92 अरब भाव हुनाले अहिले तत्कालै लोनको रेट बढिहाल्ने अवस्था म कम देख्छु। तर के चाहिँ हो भने लास्ट इयरको ट्रेन्ड मेन्टेन भयो भने फेरि यसले ब्याज दर घटिहाल्ने स्थिति चाहिँ देखिँदैन, तर अहिले तत्कालै बढ्ने स्थिति पनि छैन। नाम नलिउँ, केही ब्याङ्कहरूले हजुर मिसलिडिङ गरिदिँदाखेरि सिस्टममै आउँदो रहेछ नि त प्रब्लम त। होइन यस्तो होला। मलाई एउटा ब्याङ्क भन्दा पनि जुन इन्ट्रेस्ट रेट धेरै बढ्यो नि त्यसमा हामीले धेरै राष्ट्र ब्याङ्ककै वक्तव्यहरू पनि पढ्यौँ। केही ब्याङ्कहरूले कन्टिन्युस सिसिडी ब्रिज गरिरहेको थिए, आर्टिफिसियल डिपोजिट क्रिएट गरिरहेको थियो भनेर उहाँहरूले नै भन्नुभएको छ। त्यो गरि नै रहनु भएको थियो, खालि क्वार्टरेन्डमा मिलाउनु हुन्थ्यो होइन भन्ने कुराहरू चाहिँ राष्ट्र ब्याङ्कका साथीहरूसँग हामीले इन्ट्रेक्सन गर्दा थाहा पाएको हुनाले त्यो केही ब्याङ्कहरू, एउटा मात्रै ब्याङ्क होइन केही ब्याङ्कहरू भएको कारणले पनि यो समस्या भयो होला। तर अहिले मलाई लाग्छ ती ब्याङ्कहरू पनि करेक्सनको फेजमा छ। राष्ट्र ब्याङ्कले बोलाएर सबै ब्याङ्कहरूलाई चाहिँ काउन्सिलिङ गर्ने, कारबाही गर्ने कामहरू उहाँले गरिसक्नु भएको जस्तो लाग्छ मलाई। अब हामीलाई उहाँहरूले सबै डिस्क्लोज गर्ने कुरा पनि भएन, त्यो कतिपय आन्तरिक रूपमै गर्नुहुन्छ। मलाई लाग्छ त्यो ब्याङ्कहरूमा पनि अहिले करेक्सन भएको स्थिति छ र राष्ट्र ब्याङ्कले एउटा कडा मेसेज चाहिँ तिमीहरूले बदमासी गर्यो भने हामी कारबाही गर्छौँ है भन्ने मेसेज दिनुभएको छ। त्यो हुनाले मलाई लाग्छ उहाँहरू करेक्सनको मुडमा हुनुहुन्छ। राष्ट्र भएको चाहिँ के हो भने डिपोजिटको ग्रोथ रेट भन्दा लोनको ग्रोथ रेट एकदमै भयो। ब्याङ्कले सिसिडी रेसियो 80%को नर्म्सभित्र बस्ने प्रयास गर्दा गर्दै कतिपय ब्याङ्कले प्रयास गर्दा गर्दै पनि एक्सटर्नल फ्याक्टरको कारणले नआयो, केही ब्याङ्कले चाहिँ इन्टेन्सन नआयो पनि जस्तो लाग्छ। जस्तो यो सरकारको ढुकुटीमा रहेको पैसा बाहिर नआएर समस्या भयो भन्ने कुराहरू धेरै आयो। हजुर आर्थिक वर्षको अन्त्यतिर असार मसान्ततिर गएर अर्बौँ रुपियाँ एकै दिन गएको छ। हजुर त्यो पैसा घुमेर आउनु त समय लाग्ला नि त। यस्तो होला नि त, जुन सरकारले पैसा निकासा गर्यो नि त, जस्तै अब 102 अरब चाहिँ होइन अन्तिम हप्तामा झन्डै 102 अरब निकासाको कुरा, अथवा 102 अरब त घरमै चेक बाँकी छ भन्ने न्युजहरू पनि आयो होइन। मैले आउला भन्नाले सबै ब्याङ्कमा इक्विटेबल डिस्ट्रिब्युसन अथवा इक्वल प्रोपोर्सनल डिस्ट्रिब्युसन हुने कुरा भएन। त्यो चाहिँ कुन पार्टीहरूलाई चाहिँ त्यो चेक इस्यु भाषासँग लिङ्क छ, प्रायः ठेकेदारहरूलाई चाहिँ इस्यु भएको हुनसक्ला भने चाहिँ उहाँले जहाँबाट कर्जा प्रभाव उहाँले कर्जा लिनुभएको थियो कर्जा घट्न सक्छ, जहाँ कर्जा लिनुभएको थियो निश्चय बढ्न सक्छ भने चाहिँ सिस्टममा त त्यो अटोमेटिकली चेक चाहिँ राष्ट्र ब्याङ्कको खाताबाट कमर्सियल ब्याङ्कको खातामा त त्यो चेक इनक्यास हुने बित्तिकै आइ नै हाल्छ। त्यो त क्लियरिङमा हामी चेक पेस गर्छौँ, राष्ट्र ब्याङ्कमा सरकारको खाता डेबिट भएर कन्सर्न कस्टमरको अकाउन्टमा त क्रेडिट हुन्छ भन्नुको मतलब कमर्सियल ब्याङ्कमा त आइ नै हाल्छ। तर सबै ब्याङ्कहरूमा डिस्ट्रिब्युट हुन चाहिँ केही समय लाग्ला। जो ब्याङ्कमा कन्ट्र्याक्टर अकाउन्ट, जो ब्याङ्कमा प्रोजेक्टहरूको अकाउन्ट, जहाँ सरकारी निकासी भएका चाहिँ जस्तै अब स्थानीय निकायको निकासीको कुराहरू पनि गरेका छौँ, स्थानीय निकायको खाताहरू कुन कुन कमर्सियल ब्याङ्कमा छ त्यसमा त इमिडिएटली नै आउने नै भयो। जस्तो मसान्तमा इस्यु भएका चेकहरू भनौँ, हजुर त्यो त सबै जुन क्षेत्रमा लक्षित गरेर निकासा गरियो त्यो रकमहरू त सबै खर्च भएर प्रणालीमा घुमेरै आउनुपर्ने हुँदैन होला, त्यो भएर छिट्टै ब्याङ्कमा आउँछ। होइन मैले के भने नि त्यो त केही खर्च भइसकेर निकासा भएन हो। जस्तो ठेकेदारले पनि काम गरिसकेपछि बिलको पेमेन्ट होला, कुनै चिजमा एडभान्स पेमेन्ट होला, कुनै चिजमा चाहिँ खर्च भइसकेपछि पेमेन्ट होला भने चाहिँ उहाँले खर्च त ब्याङ्कसँग लोन लिएर पनि गरि नै सक्नुभयो भने चाहिँ त्यो पैसा आउनु भने त ब्याङ्कको लोन कि तिरिने हो कि उहाँहरूसँग सरप्लस छ भने त्यो त निश्चय बढ्ने नै हो। सिस्टममा त त्यो राष्ट्र ब्याङ्कबाट कमर्सियल ब्याङ्कमा त अटोमेटिकली आइ नै हाल्छ। र यो स्थानीय तहमा जुन विनियोजन गरिएको रकम छ बजेट, त्यो पनि अख्तियारी पनि गइसकेको छ, बजेट पनि निकासा भइसक्यो भन्ने छ, त्यो चिजले पनि सपोर्ट गर्ला? होइन, त्यसले निश्चित रूपमा सपोर्ट गर्नुपर्छ। तर म यहाँलाई के चिज सेयर गर्न चाहन्छु भने ती पैसाहरू अधिकांश रूपमा राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्कमा जाने हो सुरुमा। अहिले अरू ब्याङ्कहरूमा पनि फाटाफुट्टा चाहिँ जहाँ चाहिँ सरकारी कारोबारको चाहिँ हुन्छ त्यो ठाउँमा जाँदैछ र केही अरू ब्याङ्कहरूमा पनि गइरहेछ। तर मैले दुइटै ब्याङ्कको सिओहरूसँग केही दिन अगाडि गफ गर्ने मौका पाएको थिएँ। के चाहिँ यत्रो त्यो निकासा भयो भनेर तपाईँहरू कहाँ आयो भन्दा खोइ हाम्रोमा आएको त देखिँदैन भनेर भन्नुभएको छ। त्यहाँले सायद त्यो निकासा भइसकेका छैन कि खालि प्रोसेसमा छ कि जस्तो लाग्छ मलाई।
त्यो भयो भने केही न केही सहज होला भनेपछि लगभग हामीले 2-3 महिना जति कुर्नै पर्छ यसको लागि। होइन, मलाई लाग्छ त्यसको लागि त कुर्नु नपर्ला नि त। जुन प्रोसेसमा छ, प्रोसेस कति समय लाग्छ? हप्ता दिन लाग्ला, 2 हप्ता लाग्ला, 3 हप्ता लाग्ला, त्योभन्दा बढी त नलाग्ला। भने जुन 75 अरबको त्यसरी निकासा हुने भनेका छौँ र 102 अरबको जुन अन्तिममा चाहिँ चेक काटिएको छ भनेका छौँ, ती दुईटै फन्ड आउँदा मलाई लाग्छ 3-4 महिनासम्मको चाहिँ लोनेबल फन्डको जुन हामीलाई चाहिँ हिजो समस्याको स्थिति थियो त्यो चाहिँ अब रहन्छ जस्तो लाग्दैन। तर ब्याज घटिहाल्ने स्थिति पनि छैन, किनभने लोन पनि पाइलअप भएर बसिरहेको छ। जो लोनको जुन डिमान्ड थियो, मलाई लाग्छ मैले केही समय अगाडि असारको 15-20 होला मैले हाम्रो साथीहरूलाई बुझ्नुहोस् न कति ब्याङ्कले लोन प्रवाह गरेका छन्, कतिले गरेका छन् भन्दा 1/3 ब्याङ्कले त्यो बेलामा कर्जा प्रवाह नगरेको स्थिति थियो। भनेपछि त्यहाँ पनि कतिपय क्रेडिट रिक्वेस्टहरू थिए होला, कर्जाका प्रस्तावहरू चाहिँ पेन्डिङ स्टेजमा भएका थिए भने ती पनि डिस्बर्समेन्ट हुन थाल्छन्। त्यहाँले अहिलेको जुन पैसा उपलब्ध हुन्छ, उपलब्ध भएको पैसा केही समयलाई त काम चल्छ, त्यसपछि फेरि अन्य निकासहरू, अन्य स्रोतहरू हामीले खोज्नुपर्ने हुन्छ। जस्तो 9-10 महिनासम्म त लगभग ब्याङ्कहरूले बिजनेस पाएनन् भन्नेसम्मका पनि खबरहरू आयो। जस्तो कर्जा प्रवाह गर्न पाइएन, निक्षेप बढेन हजुर भन्ने ढङ्गले अब चाहिँ सहज होला त। यसलाई यसो गरौँ न, यसलाई 9 महिना त नभनौँ, 6 महिना 5-6 महिना जति चाहिँ असर गरेको। तर त्यसमा पनि हामीले राष्ट्र ब्याङ्कलाई धन्यवाद दिनुपर्छ। राष्ट्र ब्याङ्कले जुन फागुन 19मा मोनिटरी पोलिसीको मिड टर्म रिभ्यू गर्दाखेरि सिसिडी रेसियोमा जुन रिल्याक्सेसन दिनुभयो, त्यो रिल्याक्सेसन पछि मलाई लाग्छ आधी ब्याङ्कहरूले कर्जा प्रवाह गर्न सुरु गरे। 1-1.5 महिना त अधिकांश ब्याङ्कहरूको कर्जा रोकियो, तर जब सिसिडी रेसियोमा के रिल्याक्सेसन उहाँले दिनुभयो त्यसपछि कर्जा प्रवाह मलाई लाग्छ 2/3 ब्याङ्कहरूले गर्न सुरु गरेका थिए, भले सानो स्केलमा होस्। तर 9 महिना रोकिएको अवस्था होइन, 3-4 महिना रोकिएको अवस्था हो र राष्ट्र ब्याङ्कको रिल्याक्सेसनले यसलाई काम गर्यो। अब रिल्याक्सेसनको लागि पनि विभिन्न एङ्गलबाट हेर्नुहोस्, म त बासल कमिटीको 2 पनि, बासल कमिटीको 3 पनि को पनि इम्प्लिमेन्टेसनको जुन राष्ट्र ब्याङ्कको चाहिँ हाम्रो कमिटी थियो त्यो सम्बन्धी, त्यो कमिटीमा पनि बसेर काम गरे हुनाले मलाई के लाग्छ भने बासल कमिटीको जुन बासल 3 को जुन लिक्विडिटी सम्बन्धी नर्म्स छ त्यो हामीले फलो गरिदिने हो भने मलाई लाग्छ अहिले जुन तरलता हामी राखिरहेको छौँ, अहिले मलाई 80% सिसिडी रेसियो मेन्टेन गर्नु भनेको 25-26% चाहिँ हामीले तरल सम्पत्ति राख्नुपर्ने हुन्छ। मलाई 25-26% तरल सम्पत्ति राख्नुपर्छ जस्तो लाग्दैन। जुन हाम्रो भोलाटाइल डिपोजिट छ, कल र हामी करेन्टलाई भन्छौँ, त्यसको 100 त्यो भनेको 23-24% मात्रै हुन्छ। जबकि कल र करेन्ट डिपोजिट 23% छ भने 25-26% हामीले चाहिँ तरलता मेन्टेन गर्नु भनेको चाहिँ वेस्टेज अफ रिसोर्सेस जस्तो लाग्छ मलाई। जस्तो 80-20 कै रेसियोमा ठ्याक्कै त्यही मिट गरेर 80 कै हाराहारीमा गएर बसे कति 80-20 को रेसियोमा गएर बसेर केही समस्या आयो। हजुर, अब अहिले स्थानीय तहमा गएको बजेट भनौँ, सरकारको अरू रिलिज हुने भएका कामहरूको जाने, त्यसले त केही सहज स्थिति ल्याउला। तर त्यस अघि पनि जस्तो ब्याङ्कहरू बीच आपसमा मर्ज हुनुपर्ने, गाभिनुपर्ने, एक्वायर गर्नुपर्ने जुन उद्देश्यले आयो, त्यसमा चाहिँ बढी जसो ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ सकेसम्म आफै पुर्याउन पुँजी भनेर राइट सेयर जारी गर्ने, त्यो ढङ्गको काम बढी गरेको भएर पनि पैसा थन्कियो भन्ने आरोप पनि ब्याङ्करहरूमाथि लाग्यो। पैसा थन्क्यो भन्नाले कहाँ थन्क्यो भन्नुभयो अचुजीले? यो चाहिँ त्यसमा चाहिँ जस्तो राष्ट्र ब्याङ्कमै पनि बुझाउनु पर्ने रकमहरू, त्यहाँ राख्नुपर्ने रकमहरू थपिने भए, राइट सेयर जारी गर्दाखेरि जुन लगानीकर्ताहरूले थप्ने रुपियाँ भयो, त्यो रुपियाँ त अन्त जानुभन्दा पनि ब्याङ्किङ सिस्टमभित्र नै आइदियो, त्यसले गर्दा रोकियो भन्ने पनि तर्क थियो। होइन, त्यो तर्कमा मलाई त्यति धेरै ठुलो दम छ जस्तो लाग्दैन। यहाँको एनालाइसिस होइन, मेरो विश्लेषण चाहिँ के भने अब भनौँ न कोही मान्छेले लोनै लिएर पनि हालेर, लोन लिएर हाल्न पाइँदैन इक्विटी भन्ने राष्ट्रको रुल त क्लियर छ, तथापि लोनै लिएर हाल्यो भने पनि विदिन सिस्टममै बस्ने भयो त, रुपियाँ त सिस्टममै बस्ने भयो होइन। खालि त्यो बेलामा चाहिँ ठुलो समस्या भएको के भने सरकारको खर्च बिस्तारै हुने, मान्छेहरूलाई आशा पनि के भयो लास्ट इयर भने जुन दोस्रो किस्ताको रकम छ नि, अब 7 लाख मान्छे चाहिँ भूकम्प पीडित भनेका छौँ, अब 1,50,000 चाहिँ दोस्रो किस्तामा दिने भनेको छ भने चाहिँ 105 अरब त त्यही दोस्रो किस्ताको पैसा आइहाल्छ नि। पहिलो किस्ताको दोस्रो किस्ताको पैसा जोड्दा त ह्युज फन्ड आउँछ भन्ने एउटा एक्सपेक्टेसन भयो। तर अनफर्चुनेट हामीले अस्ति जेठ मसान्तसम्मको डेटा हेऱ्यौँ भने पनि 250 अरबभन्दा बढी सरकारसँग चाहिँ आइडल फन्ड रहिराख्यो। अनि सरकारको पैसा निकासन नहुने, ब्याङ्कहरूले पनि आफ्नो एसेट लायबिलिटी म्यानेजमेन्ट राम्रोसँग हेरेर देखिँदैन। कतिपय ब्याङ्कहरूले एसेट लायबिलिटी म्यानेजमेन्ट राम्रो नगरेको कारणले कर्जा प्रवाह गरे, निक्षेप छँदै छैन। निक्षेप चाहिँ इन्स्टिट्युसनल डिपोजिट मात्र लिएर हिँडेका छन् होइन। इन्स्टिट्युसनल डिपोजिट एनी टाइम विथड्र हुनसक्छ, त्यसले आफ्नै किसिमका लिक्विडिटी रिस्कहरू निम्त्याउन सक्छ। ब्याङ्कहरूको एसेट लायबिलिटी म्यानेजमेन्टको कमी कमजोरी, राष्ट्र ब्याङ्कले पनि समयमा इन्टरभेन्सन गर्न नसक्नु र सरकारले पनि समयमा खर्च गर्न नसक्नु, यो सबैको कम्बिनेसनको कारणले यसपालि चाहिँ क्रेडिट क्रन्च चाहिँ आएको छ। जस्तो यो ब्याज दर कोरिडोरको कुराहरू पनि आएको
भएको थियो नि, त्यसमा चाहिँ त्यसको अभ्यास चाहिँ कहाँनिर पुर्याएको छ ब्याङ्कहरूले, होइन कुन ढङ्गले उठाएको? हामीले राष्ट्र ब्याङ्कलाई धन्यवाद भन्नुपर्छ। वास्तवमा यो इन्ट्रेस्ट रेट करिडोरको कुरा 4-5 वर्ष अगाडिदेखि आएको, तर लास्ट इयर इम्प्लिमेन्ट भयो। तर इम्प्लिमेन्ट इफेक्टिभली भयो कि भएन भनेर चाहिँ छलफल गर्नुपर्ने विषय छ। यसपालि राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसीमा पनि त्यो लास्ट इयरको इम्प्लिमेन्टेसन इफेक्टिभली भएन भनेर अब चाहिँ 3 र 5% को करिडोर बनाउने भनेको छ। त्यो करिडोर भनेपछि त्यो करिडोरको भित्रबाट हिँड्नु पऱ्यो नि त ब्याज दर। अब लास्ट इयर चाहिँ के भइदियो भने करिडोर त करिडोर थियो, तर इन्ट्रेस्ट रेट चाहिँ करिडोरभित्रबाट हिँड्दै हिँडेन, कहिले यताबाट हिँडेको छ, कहिले उताबाट हिँडेको छ होइन। तर अहिले चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ न्यूनतम 3% अधिकतम 5% को दरमा चाहिँ ब्याङ्कर्समा भएका सरप्लस फन्ड अथवा एब्जर्ब गर्ने अथवा डेफिसिट भयो भने इन्जेक्ट गर्ने जुन उहाँले भन्नुभएको छ त करिडोर बनाउँछु भन्नुभएको छ, इफेक्टिभली लागू भइदिएदेखि हामी धेरै खुसी हुन्थ्यौँ। यो करिडोर लागू भइदियो भने पहिला लास्ट इयर त्योभन्दा अगाडि के भन्छ बचतकर्ताहरूले ब्याजै पाएनन् भनेको थियो नि त। अहिले त त्यो सिचुएसन छैन। अहिले सेभिङ्स अकाउन्ट होल्डर्सले राम्रो इन्ट्रेस्ट पाइरहनु भएको थियो, तर फेरि यो पनि सर्ट टर्म हुनसक्छ कि भन्ने हिसाबले इन्ट्रेस्ट रेट करिडोरभित्र इन्ट्रेस्ट हिँडिदियो भने मलाई लाग्छ इन्ट्रेस्ट रेट स्टेबिलिटी हुन यसले धेरै हेल्प गर्छ। यस्तो स्प्रेडमा पनि यसले केही सहयोग पुर्याउँछ? यस्तो हुन्छ, यो सहयोग कसरी पुग्न सक्छ भने इन्ट्रेस्ट स्प्रेड क्यालकुलेसनमा सहयोग नपुग्ला, तर डिपोजिटर र बरोवरलाई यसले फाइदा हुन्छ। अहिले म यहाँलाई एउटा उदाहरण दिन चाहन्छु। हामीले डिपोजिटरलाई 12% इन्ट्रेस्टमा डिपोजिट लियौँ होइन, हिजो अस्तिसम्म असारसम्म त्यही नै भइराखेको थियो। 12% हामी निक्षेप लियौँ, अनि के त त्यो पैसामध्ये 25% अथवा 20% भन्नुहोस् न, ल कम्तीमा 20% त हामीले लिक्विडेसनमा राख्नु पऱ्यो। अब 6% हामीले सिआरआरको रूपमा ब्याङ्क ब्यालेन्स जिरोमा राख्यौँ, 2% जति क्यासेट भल्ट जिरोमा राख्यौँ, 8 भयो। अब 20% को कुरा गर्दाखेरि चाहिँ 12% चाहिँ हामीले गभर्मेन्ट सेक्युरिटिजमा लगानी गर्थ्यौँ। त्योमा कति आउँथ्यो ब्याज? 0.5%, 1%। मैले चाहिँ म के कन्ट्राडिक्सन देख्छु भने सरकारलाई हामी लोन दिइरहेछौँ 0.5%, 1%मा, भित्र सरकारलाई पनि पैसा चाहिएको छैन, उसले पनि हाम्रो लागि लिइदिरहेछ, उसो पनि आफ्नै आइडल पढ्छ भने त्यो आफ्नै समस्या छ। हामी सरकारलाई लेन्डिङ गरिरहेछौँ 0.5%, 1%, अनि त्यो चिज कहाँबाट कम्पेन्सेट गर्नु पऱ्यो? 20% को आम्दानी 0.5% पनि नहुने होइन, 8% त जिरो नै अन गर्छ, अर्को 12% 0.5%, 1% अन गर्छ भने अनि बाँकी 80% त हामी लोड गर्नु परेन। त्यो कारणले गर्दाखेरि बरोवरहरूलाई चाहिँ बढी इन्ट्रेस्ट रेट हामीले चार्ज गर्नुपर्ने, डिपोजिटरलाई कम इन्ट्रेस्ट रेट दिनुपर्ने, यस्ता किसिमका विडम्बना थिए। किन यो करिडोर आइसकेपछि न्यूनतम हामीले 3% त कमाउँछ नि हो भनेपछि 0.5%बाट 3% त 2.5% को जम्प हुने भयो। त्यसले पोजिटिभ इम्प्याक्ट डिपोजिट रेट र लेन्डिङ रेटमा पनि पर्नुपर्छ। जस्तो यहाँ ब्याङ्कर सङ्घको सदस्य पनि हजुर छ। कमर्सियल ब्याङ्कहरूको विशेष गरी अहिले बितेको आर्थिक वर्षको हजुर जुन विवरणहरू त्यो पनि धमाधम सार्वजनिक हुने क्रममा छ। त्यस क्रममा अधिकांश ब्याङ्कहरूको हेर्ने हो भनेदेखि अर्बपति ब्याङ्कमा लिस्टेड हुने नाफालाई चाहिँ कसरी गर्ने भन्ने दौड पनि छ र सार्वजनिक भएका ब्याङ्कहरूको अधिकांशको त्यो पनि छ। यसमा एउटा चार्ज पनि लाग्ने गरेको छ, स्प्रेड पनि अलिक कम नहुने, ब्याज दर कोरिडोरको पुरै इम्प्लिमेन्ट नहुने र ब्याङ्कहरू चाहिँ त्यो ढङ्गले बढी नाफा कमाउने होडमा छन् भनिन्छ नि होइन। म यहाँलाई उदाहरण दिन्छु, जब 4वटा ब्याङ्कको वित्तीय विवरण अहिलेसम्म आएको छ, एनआइसी ब्याङ्क, सिटिजन ब्याङ्क, आज ग्लोबल र हाम्रो सानिमा ब्याङ्क, चारैवटाको इन्ट्रेस्ट स्प्रेड लास्ट इयरको असारभन्दा घटेको छ। यसले नै मलाई लाग्छ तपाईँको प्रश्नको उत्तर दिन्छ। अहिले यति धेरै टफ कम्पिटिसन छ कि 28वटा त हामी वाणिज्य ब्याङ्क नै छौँ होइन। 28वटा ब्याङ्कहरू आफ्नै किसिमको नीति बनाएर कम्पिटिसनमा एकदम खरो उत्रिने प्रयास गरिरहेछन्। भनेपछि डिपोजिटरलाई बढी ब्याज दर दिएर तान्ने, लोन सस्तोमा दिएर तान्ने, यो त कन्टिन्युसली भइरहेछ। कुनै मोनोपोली ओलिगोपोली मार्केट त अहिले हाम्रो होइन। 28वटा त मैले वाणिज्य ब्याङ्कको कुरा गरेँ, हामीसँग डेभलपमेन्ट ब्याङ्कहरू, फाइनेन्स कम्पनीहरू पनि हाम्रा कम्पिटिटर हुन् क्या। एबिसीको फङ्सन्समा केही फरक छ, त्यति धेरै फरक छैन। लोन लिने, लोन प्रवाह गर्ने र डिपोजिट लिने त फङ्सन एबिसी सबैले गर्छन्, इभन डीले पनि गर्छ। त्यो भने चाहिँ हाम्रा कम्पिटिटर 28वटा मात्र सीमित छैन, कम्पिटिसन यस्तो टफ छ। तर मलाई लाग्छ ब्याङ्कलाई यो जुन चार्ज गरिन्छ नबुझेर चार्ज गरेको छ। अहिले जस्तै नाफा मैले भने अहिले भर्खरै भने इन्ट्रेस्ट स्प्रेड सबैको नआएको छ। अहिले प्रकाशित ब्याङ्कहरू त 4वटै ब्याङ्कको इन्ट्रेस्ट स्प्रेड 4% भन्दा कम भएको स्थिति छ, जबकि हाम्रै ब्याङ्कको 4.5 भन्दा बढी थियो लास्ट इयरतिर होइन। म्हणजे इन्ट्रेस्ट स्प्रेड निरन्तर घटिरहेछ, ब्याङ्कको बिचमा कम्पिटिसन छ। म एउटा सानो उदाहरण दिन चाहन्छु। मैले जागिर खाएको 26 वर्ष भयो। पहिला नोबेल ब्याङ्कमा 26 वर्ष अगाडि हामीले एलसी खोल्दाखेरि हामीले कमिसन भनेको एलसी खोल्दा 0.25% ट्रेडिङमा, 0.125% हामीले चाहिँ इन्डस्ट्रीमा लिन्थ्यौँ। अहिले घट्दा 0.05, 0.10% आएको छ। जबकि मान्छेको कम्पिटिसनको बेनिफिट हो क्या यो त। दिस इज द ब्युटी अफ कम्पिटिसन भन्छु। जब कम्पिटिसन हुन्छ मान्छेमा कम्पिटेन्स डेभलपमेन्ट हुन्छ, त्यो कम्पिटेन्सले के हुन्छ कन्ज्युमरलाई चाहिँ बेनिफिट हुन्छ। भने चाहिँ यस्तो कम्पिटिसन छ, तपाईँले ब्याङ्कलाई जुन चार्ज गरिन्छ कम बुझेर, किन ब्याङ्कहरू ट्रान्सपरेन्ट छन्, सारा चिज देखाउँछन्। कतिपय संस्थाहरू चाहिँ के भन्छ नाफा बढी छ कम देखाउनुहुन्छ, हामी चाहिँ
कसरी नाफा बढी देखाउने भनेर लागिराखेका हुन्छौँ। भनेपछि ब्याङ्कहरूको नाफा भोल्युममा बढी देखायो, यहाँ रिटर्न अन इक्विटी हेर्नुभयो भने धेरै ब्याङ्कको 20% कम छ। अहिले निकालेकै ब्याङ्कहरूको 20% कम छ। त्यो हुनाले यो ब्याङ्कलाई लाग्ने चार्ज चाहिँ मलाई लाग्छ नबुझिकन अथवा हामी ट्रान्सपरेन्ट भएको हुनाले देखिन्छ। भोल्युममा त बढी देखियो नि त। जस्तै भनौँ न अरबको कुरा गर्नुभयो, अरबपति ब्याङ्कहरू भयो भने 8 अरब त पेड अफ क्यापिटलै छ, त्यसमा 1 अरब रिजर्भ छ भने 9 अरब हो। अरब हुनको लागि 10% को रिटर्न भने 90 करोड त्यसै रिटर्न भयो भने चाहिँ अरबपति हुनको लागि त उनीहरूको चाहिँ यति ठुलो लगानी छ, त्यो ठुलो विषय नै भएन। म यहाँलाई सानो उदाहरण दिन्छु। मसँग हालसालै ब्याङ्कहरू आफै ठुला भए, ब्याङ्कको साइज हो, भोल्युम पनि बढ्यो हो। त्यो कारणले गर्दा मसँग केही उद्योगपतिहरू व्यापारीहरूसँग बेला बेलामा इन्ट्रेक्सन भइरहन्छ। उहाँहरूको रिटर्न इक्विटी धेरै बढी छ। विभिन्न उद्योगहरूको रिटर्न बढी छ। उहाँहरू कम ट्रान्सपरेन्ट हुनुहुन्छ, हामी बढी ट्रान्सपरेन्ट छौँ। कहिलेकाहीँ चाहिँ मलाई लाग्छ चार्ज किन आउँछ, पेनल्टी अफ बिङ ट्रान्सपरेन्ट। क्या यहाँ ट्रान्सपरेन्ट सबै देखाउनु छ, यसको यति नाफा भयो भन्यो। त्यही भएर म पत्रकार साथीहरूलाई भन्छु भोल्युम मात्र रिटर्न अन इक्विटी हेरौँ है, हामीले लगानीको कति प्रतिफल पायौँ त भनेर हेर्दाखेरि मलाई लाग्छ ब्याङ्किङ सेक्टर त्यस्तो फ्यान्टास्टिक रिटर्न भएको सेक्टर होइन। हस्, यो श्रृङ्खला हामी अझै जोड्नेछौँ। र दर्शकहरू, हामी अर्थ संवादमा चर्चा गरिरहेका छौँ नेपालको वित्तीय प्रणाली र यसले अर्थतन्त्रमा पुर्याउनु पर्ने योगदान अनि भर्खरै राष्ट्र ब्याङ्कबाट जारी भएको यो आर्थिक वर्षको मौद्रिक नीति र यसका विभिन्न पाटो र पक्ष सम्बन्धमा अर्थ संवादको यो श्रृङ्खला जारी रहनेछ ब्रेकपछि। आधुनिकता अहिलेको आवश्यकता, भूकम्प प्रतिरोधात्मक, आकर्षक अनि स्वच्छ वातावरणमा सरकारी मापदण्ड अनुसार सोचे जस्तै रोजी, परिवारको खुसी, तपाईको रोजाइ, फराकिलो बाटो अनि हरित वाटिका, सहरी कोलाहलबाट मुक्त, रिङ रोडदेखि 2 किलोमिटरको दूरीमा, सुरक्षा र पानीको सुविधा युक्त, स्विमिङ पुल तथा शारीरिक सुगठनका लागि पूर्ण भौतिक पूर्वाधार सहित उच्च कोटिका आयातित सामग्रीहरूबाट सुशोभित, बैंकिङ सुविधामा सहजीकरण। सम्झनुहोस् पद्मा कोलोनी, तेस्रो फेज, नागार्जुन नगरपालिका, सीतापाइला, काठमाडौँ। सम्पर्क नम्बर 9840 1522 15, 9840 1522 16, 9861 44 60 10। समृद्ध नेपालका लागि सशक्त सञ्चार माध्यम बिजनेस प्लस टेलिभिजन, स्याटेलाइट, केबल र इन्टरनेटमा विश्वका कुनै पनि कुनाबाट हामीसँग जोडिनुहोस्। फेसबुक पेजमा जानुहोस्, ट्विटरमा फलो गर्नुहोस्, युट्युब च्यानलमा हेर्नुहोस्। आउनुहोस्, अब सुरु गरौँ आर्थिक बहस। हामी भन्छौँ बिजनेस प्लस, बिजनेस फर्स्ट। सबल अर्थतन्त्रका पक्षमा सकारात्मक पाटोलाई प्रोत्साहन, नकारात्मक पक्षको पर्दाफास, सम्भावनाको खोजी, वस्तु तथा सेवा बजारका जिम्मेवार प्रदायक, सचेत उपभोक्ता, उत्तरदायी प्रशासन, हरेक पक्षमा आर्थिक कोणबाट अनुसन्धान, तथ्यपरक प्रस्तुति, द इन्भेस्टिगेटर। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुँजी बजार सम्बन्धी अपडेट, कम्पनीहरूको आधारभूत तथा प्राविधिक विश्लेषण, लगानीकर्ताको मनोविज्ञान र सटीक टिप्पणी अनि विज्ञहरूसँगको विशेष कुराकानी।
कार्यक्रम बुल्स एन्ड बियर मात्र बिजनेस प्लस टेलिभिजन। पुनः स्वागत छ दर्शकहरू। अर्थ संवादमा हामी चर्चा गरिरहेका छौँ नेपालको वित्तीय प्रणाली र यसले अर्थतन्त्रमा पुर्याउनु पर्ने योगदान र जारी मौद्रिक नीतिबाट वित्तीय स्थिरता एवं आन्तरिक एवं बाह्य अवस्थालाई सन्तुलन मिलाउन कतिको सहयोग पुग्छ या पुग्दैन भन्ने विषयमा केन्द्रित रहेका छौँ। अर्थ संवादका लागि हामीसँग हुनुहुन्छ सानिमा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत एवं नेपाल ब्याङ्कर्स एसोसिएसनका कार्यसमिति सदस्य भुवन दाहाल। पुनः स्वागत छ। धन्यवाद। हामी चर्चा गर्दै थियौँ ओभरअल ब्याङ्किङ सेक्टरको पारदर्शिताका कुरा, अरू कुराहरू केही लाग्ने गरेका चार्जहरूमा यसमा अर्को पनि छ नि, ब्याङ्करहरू चाहिँ मिलेर समझदारीमै तय गर्छन् कतिपय इन्ट्रेस्ट रेटहरूको कुरा, प्रतिस्पर्धाका कुरा गऱ्यौँ हामीले होइन, त्यसमा चाहिँ कतिपय चाहिँ बढी समझदारीमै तय हुन्छ भन्ने पनि छ नि, यो पनि चार्ज मात्रै हो कि यथार्थ? म यहाँलाई के भन्छु भने कहिलेकाहीँ साथीहरू बस्दाखेरि होइन यो अति भयो, ब्याज दर त 13% पुग्यो, 14% पुग्यो, 15% पुग्यो, जबकि निक्षेपको ब्याज दरै 14-15% पुग्छ भने हामीले कर्जा प्रवाह त 20% गर्नुपर्छ। 20% हामीले कर्जा प्रवाह गऱ्यौँ भने त एनपिए बढी हुने सम्भावना र इकोनोमीमै नेगेटिभ इम्प्याक्ट हुन्छ भनेर कहिलेकाहीँ साथीहरूको बिचमा गफ हुन्छ। केही गरौँ न हो, यो यस्तो काम नगरौँ भनेर गफ गर्छौँ, तर त्यो व्यावहारिक रूपमा कहिले पनि लाग्नु हुँदैन। किनभने 28वटा ब्याङ्क छौँ, सबैका आफ्ना नीति छन्, आफ्ना रणनीति छन्, आफू कसरी ओभरटेक गर्ने अर्कोलाई भन्ने किसिमका चाहिँ योजनाहरू छन्। त्यो हुँदाखेरि मलाई लाग्छ त्यो जुन चार्ज लाग्छ ब्याङ्कहरू मिलेर ब्याज दरहरू चाहिँ फिक्स गरे, उनीहरूले चाहिँ कार्टेलिङ गरे, मलाई लाग्छ त कुनै तुकको विषय छैन। किन कहिलेकाहीँ साथीहरूको बिचमा अति भयो केही गरौँ भनेर गफ हुन्छ, तर त्यो व्यावहारिक रूपमा लागु भएको मैले देखाएको छैन। तर त्यो पनि गफ पनि किन हुन्छ त भन्दा सिस्टममै राम्रो होस् भनेर। किनभने अब 15%मा हामीले डिपोजिट उठाउन थाल्यौँ, इन्स्टिट्युसन डिपोजिट भने 20%मा कर्जा प्रवाह गर्नुपर्छ, के सिस्टमको लागि राम्रो गर्छ त भनेर साथीहरूले वास्तवमा देशको चिन्ता गरेर, इकोनोमिक सेक्टरको चिन्ता गरेर भएका गफ हुन्। तर ती चिज समझदारी, सहमति अथवा टी टकका अथवा डिनर खाने बेलामा भएका गफ चाहिँ मलाई कार्यान्वयन भएको चाहिँ मलाई थाहा छैन। जस्तै 12%मा पुर्याउँदै गर्दाखेरि गफ भयो, मैले भने केही ब्याङ्कहरूको बिचमा गफ भएकै हो, तर मिट भयो त 12%मा त कोही पनि बसेन। 13% दिने ब्याङ्कहरू म यहाँलाई भन्न सक्छु, 14% दिने ब्याङ्कहरू म भन्न सक्छु, त्योभन्दा बढी दिने ब्याङ्कहरू पनि छन्। भनेपछि गफ भएको, तर गफ पनि राम्रो उद्देश्यको लागि, सिस्टममा असर नगरोस् है। मलाई यहाँलाई के चिज भन्न चाहन्छु भने अघिल्लो पल्ट 2010मा पनि यस्तै किसिमको क्रेडिट क्रन्चको सिचुएसन थियो, त्यो 2 वर्षसम्म रह्यो। अहिले चाहिँ लकिली अब चाहिँ राष्ट्र ब्याङ्कको रिल्याक्सेसन, अहिलेको चाहिँ डिपोजिटको ग्रोथ त्यसले एड्रेस हुन्छ जस्तो लाग्छ। किन अहिले प्योरली लोड म्यानेजमेन्टको इस्यु मात्रै थियो अझै चाहिँ। अहिले के छ भन्दा ब्याङ्कहरूसँग पनि चाहिने भन्दा बढी तरलता छ, सरकारसँग पनि पैसा छ होइन। त्यसलाई पोलिसीकोले एड्रेस गरेको भए यसपालिको क्रेडिट क्रन्चलाई हामी मिनिमाइज र अभोइड गर्न सक्थ्यौँ र मलाई लाग्छ राष्ट्र ब्याङ्कको रिल्याक्सेसनले केही हदसम्म त मिनिमाइज गरेको पनि छ। त्यही मलाई लाग्छ यो जुन चार्ज छ ब्याङ्कहरू मिलेर यसो गर्छन् त्यसो गर्छन्, कार्टेलिङ गर्छन् भन्ने कुरो गफ कहिलेकाहीँ हुन्छ सिस्टमको लागि नै। त्यो 2010मा त मलाई के याद छ भने त्यो बेला तत्कालीन जो गभर्नर हुनुहुन्थ्यो उहाँले ठुला संस्थाहरूलाई तिमीहरू योभन्दा बढी चाहिँ ब्याज नल्याऊ है भनेर भनि पनि दिनुभएको थियो। किनभने जब उनीहरूले बढी ब्याज लिन्छन् भनेको मतलब सिस्टममा त इन्ट्रेस्ट रेट त बढ्ने हो नि। भोलि चाहिँ व्यापारी आउँदाखेरि हामीले हाई इन्ट्रेस्ट रेट चार्ज गऱ्यौँ भने कसरी चाहिँ प्रभाव हुन सक्ला त? त्यो त वास्तवमा राष्ट्र ब्याङ्कको बढी पहल लिनुपर्ने विषय पो थियो कि ब्याङ्कले गरेको प्रयास त। जस्तो अर्को पनि चार्ज छ, यो चार्जकै श्रृङ्खला रिटेल ब्याङ्किङमा मात्रै केन्द्रित भए यो विभिन्न वर्गका ब्याङ्कहरू भनेर ब्याङ्क वित्तीय संस्थाहरूलाई वर्गीकरण चाहिँ गरिएको छ, अधिकांश चाहिँ रिटेल ब्याङ्किङमै गए भन्ने पनि चार्ज। मेरो 2टा ब्याङ्कको चाहिँ एकदम प्रत्यक्ष अनुभव छ, अरू ब्याङ्कको बारेमा भनेको सुनेको र देखेको मात्रै हो। म नोबेल ब्याङ्कमा काम गरेँ, नोबेल ब्याङ्कमा रिटेल ब्याङ्किङ डिपार्टमेन्ट छ, एसएमई ब्याङ्किङ डिपार्टमेन्ट छ, कर्पोरेट लेन्डिङ डिपार्टमेन्ट छ, प्रोजेक्ट फाइनेन्सिङ डिपार्टमेन्ट छ, माइक्रो लेन्डिङ डिपार्टमेन्ट पनि छ।
त्यसै गरी अब म सानिमा ब्याङ्कमा छु, सानिमा ब्याङ्कमा हाम्रो रिटेल लेन्डिङ छ, माइक्रो फाइनेन्स डिपार्टमेन्ट छ, कर्पोरेट छ, एसएमई छ, प्रोजेक्ट फाइनेन्सिङ छ। पछि हामी त सबै खाले बिजनेस गरिरहेको छौँ, कहाँ हामी रिटेलमा मात्र फोकस गरेका छौँ र? जुन आरोप छ त्यो चाहिँ हेरसेको आधारमा राम्रोसँग नबुझिकन लगाइएको आरोपहरू त्यो मलाई लाग्छ। जब मैले काम गरेको 2टा ब्याङ्कको अनुभव सेयर गरेँ भने अरू ब्याङ्कले मोरले जस्तै किसिमको स्ट्रक्चर त होला। हामीले कतिपय प्रोजेक्टहरू लिड गरेका छौँ, हाइड्रो फाइनेन्सको, सिमेन्टको हामी लिड गर्दैछौँ। सबै ब्याङ्कहरू संलग्न हुनुहुन्छ भने कसरी रिटेल लेन्डिङ हुनु हो? भनेपछि यहाँले बहुवर्षीय रूपमा सञ्चालन हुने धेरै वर्ष लङ टर्म ठुला प्रोजेक्टहरूमा हात हाल्नु भएको छ। सबै खाले मैले भने रिटेलमा पनि छौँ हामी, इभन माइक्रो फाइनेन्स जुन राष्ट्र ब्याङ्कले 2% प्रत्यक्ष प्रवाह गर्नुपर्छ भनेको थियो, त्यो पनि हामी 1.5 लाखका लोन पनि प्रवाह गरेका थियौँ। हामीसँग 1 अरब 1.5 अरबका लोन पनि प्रवाह गरेका छौँ। भने चाहिँ हामी सबै खाले हामीसँग इकोनोमिक क्लास र बिजनेस क्लास भने जस्तै साना कस्टमरदेखि ठुला कस्टमर सबै खाले कस्टमरलाई अधिकांश ब्याङ्कहरूले क्याटर गरेका छन्। 1-2टाले नगरे भए म भन्न सक्दिनँ। जस्तो इकोनोमिक डेभलपमेन्टमा अब ठुला प्रोजेक्टहरू पनि देशमा चाहिन्छ, राष्ट्रमा विकास गर्नुपर्छ, धेरै पाइपलाइनमा पनि होलान्, कति अगाडि बढिरहेको अवस्था पनि होला, निर्माण पनि होला, त्यसमा ब्याङ्कहरूले सघाउन कसरी सक्छन्? अहिले जुन कर्जा प्रवाह गर्नकै लागि केही अप्ठ्यारो अवस्था बेहोर्नु पर्यो भनेपछि त्यस्ता ठुला प्रोजेक्टहरू ब्याङ्किङ सेक्टरबाट फाइनेन्सिङ गरेर अगाडि बढ्न सक्ने क्षमता कतिको विकास भएको छ? होइन, यस्तो छ, अहिले ब्याङ्कहरूको क्यापिटलको एङ्गलबाट भन्नुभयो भने त कम्तीमा पेड अफ क्यापिटलले 8 अरब हुने भयो भने चाहिँ पुराना ब्याङ्कहरूको केसमा कोर क्यापिटल 9 अरब हुन सक्छ। 9 अरब भने चाहिँ एउटै ब्याङ्कले पनि 25% मात्रै दिने हो भने पनि, किन राष्ट्र ब्याङ्कले सिङ्गल अब्लिगर लिमिट 25% भनेको छ, 2 अरब 25 करोड त एउटै ब्याङ्कले एउटा प्रोजेक्टलाई लोन दिन सक्छ। भने चाहिँ अब सबै 28वटा ब्याङ्क जोड्यो भने त कति दिन सकिएला होइन? भने चाहिँ क्यापिटलको एङ्गलबाट त्यो क्यापेसिटी भयो। अब क्रेडिट क्रन्चको हिसाबले हेर्दाखेरि चाहिँ त्यो चाहिँ ब्याङ्कले कति निक्षेप चाहिँ यहाँ वृद्धि हुनसक्छ त्यसमा भर पर्ने कुरा भयो। अनि अब पटक हामीलाई सबैलाई के थाहा छ भने नेपाल जस्तो डेभलपिङ कन्ट्री जहाँ चाहिँ ठुलो लगानी हामीले इन्फ्रास्ट्रक्चरमा गर्नुपर्छ, हाम्रो जुन डिपोजिट ग्रोथ भइरहेछ एउटा नर्मल किसिमको, जस्तै यसैपालि हेर्नु भने 350 अरबको डिपोजिटको ग्रोथ देख्छौँ हामी। 350 अरबमा पनि मलाई लाग्छ 75 देखि 100 अरब चाहिँ यो डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स कम्पनी, कमर्सियल ब्याङ्कहरूले मर्ज गरेका छन् नि, त्यो कारणले बढ्यो भने चाहिँ खासै धेरै डिपोजिट ग्रोथ छैन। यसपालि लास्ट इयरको भन्दा पनि तुलना गर्दाखेरि कम डिपोजिट बढाइदिएको छ। म 250 देखि 275 अरब मात्रै यसपालि निक्षेप बढेको देखिन्छ। त्यो ग्रोथले त मैले अघि नै भने 400 अरब त हामीले कर्जा प्रवाह गर्नुपर्ने छ 7% GDP अचिभ गर्नको लागि, यसले त पुग्नेवाला छैन। भने चाहिँ हामीले एक्सटर्नल कमर्सियल बोरोइङलाई पनि इन्करेज गर्नुपर्छ, फरेन डिरेक्ट इन्भेस्टमेन्ट पनि हामीले आकर्षित गर्नुपर्छ र साथसाथै एक्सटर्नल कमर्सियल बोरोइङको कुरा गर्दा हामीले के चाहिँ बिर्सनुहुन्न भने सबै सेक्टरमा एक्सटर्नल कमर्सियल बोरोइङलाई अलाउ गर्नुहुन्न। हामीले साउथ इस्ट एसियाको क्राइसिस देखाएको 1997 मा होइन, जथाभावी पैसा ल्यायो भने त्यो पैसा त क्यापिटल फेरि उडेर जान चाहन्छ नि त, आफ्नो पैसा त फिर्ता लान चाहन्छ नि, यहाँ रिस्क भयो भने चाहिँ एफडिआईलाई हाम्रो पहिलो प्रायोरिटी होला। तर जुन सेक्टर चाहिँ प्रोडक्टिभ सेक्टर हो, जहाँ चाहिँ हामीले इम्प्लोइमेन्टको अपर्च्युनिटीहरू बढी जेनेरेट गर्न सक्छौँ, इकोनोमिक ग्रोथ जहाँ बढी हुनसक्छ, त्यस्तो सेक्टरमा चाहिँ एक्सटर्नल कमर्सियल बोरोइङलाई राष्ट्र ब्याङ्कले जुन यसपालि इन्करेज गर्ने भनेर मोनिटरी पोलिसीमा पनि आएको छ, चाँडै नीति बनाउँछौँ भन्नुभएको छ। त्यसलाई बनाउनु भयो भने मलाई लाग्छ हाम्रो देशको विकासको लागि जुन फन्ड चाहिन्छ त्यो उपलब्ध छ। तर अहिले पनि हामीले ठुला प्रोजेक्टहरू चाहिँ लिड नगरेका चाहिँ होइन है, अझै हामीले गरिरहेछौँ प्रोजेक्टहरू अगाडि गरिरहेछौँ। सिमेन्टहरू, हाइड्रोको ठुल्ठुला प्रोजेक्टहरू ब्याङ्कले गरिरहेछौँ। अब यो ओभरअल मौद्रिक नीतिकै विषयमा हजुर कुरा गर्दाखेरि चाहिँ यसको सकारात्मक पाटोहरूलाई केलाउनु पर्दाखेरि एकदम समराइज गरेर यहाँले जस्तै भनौँ न, राष्ट्र ब्याङ्क कस्ट अफ डुइङ बिजनेस घटोस् होइन, कस्ट अफ फाइनेन्स इन्टरमेन्ट घटोस् भन्नेमा चिन्तित छ भन्ने कुरो उहाँले केही जुन अहिले डिसिजन गर्नुभएको छ त्यसमा देखि, जस्तै रिफाइनेन्सको झन्डै अराउन्ड 10 अरबको फन्डलाई 20 अरब बनाउँछु भनेर भन्नुभएको छ। जुन सिसिडी रेसियोको जुन रिल्याक्सेसन थियो होइन, हामीले असारसम्मको त्यसलाई असोजसम्म एक्सटेन्सन गर्नु छु भन्नुभएको छ। र साथसाथै बासल 3 को जुन लिक्विडिटीको रेसियोजहरू छन् त्यसलाई यसपालिदेखि लागू गर्ने भनेर राष्ट्र ब्याङ्कको युनिफाइड डिरेक्टिभहरू त्यहाँ लेखिएकै छ। भने उहाँहरू अझै अध्ययनको क्रममा हुनु होला, केही समयपछि लागू गर्नुहुन्छ। त्यो लागू गरिसकेपछि पनि मलाई लाग्छ अलिकति एडिसनल फन्डहरू आउँछ। त्यसै गरी राष्ट्र ब्याङ्कले अर्को के पनि काम गरिरहेको छ भने फरेन करेन्सीमा इम्पोर्ट लोन, जस्तै अहिले हामीसँग झन्डै 100 अरबको चाहिँ फरेन करेन्सी डिपोजिट छ र त्यो मध्ये अधिकांश फन्ड हामीले बाहिर पार गरिरहेको थियौँ। इम्पोर्ट लोन 120 दिनसम्मको चाहिँ तिमी फरेन करेन्सीमै दिन सक्छौ भनेपछि त्यो फन्ड त यहीँ युटिलाइज हुने भयो। भने राष्ट्र ब्याङ्कले यो मौद्रिक नीति अथवा फरेन एक्सचेन्जको सेपरेट सर्कुलरबाट उहाँले ब्याज दर घटाउने प्रयास गर्नुभएको छ, त्यो प्रयास एनफ छैन भन्ने मात्रै हामीलाई चाहिँ लागेको। र जब बासल 3 को जुन लिक्विडिटी सम्बन्धी नर्म्सहरू चाहिँ उहाँले फलो गर्नु भने यसपालिको लागि चाहिने अभाइलेबल फन्ड त्यहाँ उपलब्ध हुनसक्छ। त्यो चिज चाहिँ उहाँहरूले असोजमा फेरि 1 क्वार्टरपछि पनि हामी रिभ्यू गर्न सक्छौँ भनेको छौँ, त्यो पनि हुनसक्ला। अनि अर्को चिज चाहिँ यहाँले हेर्नुभयो भने
जस्तो यो प्राथमिकताको क्षेत्रकै कुरामा अनिवार्य रूपमा जान पर्ने कर्जा भनिएको छ नि 20बाट 25 बनाएको 20बाट 25 बनाएको त्यसमा पनि अझ सेक्टर पनि तोकेर कृषिमा यति जलविद्युतमा यति भनेर आएको छ नि यो चाहिँ कतिको व्यावहारिक हो कि यस्तो छ होइन कि हिजो पनि तोकिएको थियो हिजो चाहिँ कृषि र ऊर्जा दुइटै जोडेर हामीलाई भनिएको थियो होइन अहिले चाहिँ छुट्टै कृषिलाई 10 भनिएको छ कृषिलाई 10 चाहिँ एकदमै च्यालेन्जिङ छ अहिले मलाई लाग्छ एक्ज्याक्ट डेटा त मलाई थाहा छैन 3-4% भन्दा बढी कृषिमा एक्सपोजर छैन त्यो पनि केही सीमित ब्याङ्कहरूको छ र अधिकांश ब्याङ्कहरूको त्यो एक्सपोजर पनि छैन तर एउटा हामीले के बिर्सनुहुन्न भने ब्याङ्कहरूले कृषि कर्जा दिएन भनेर म ठुलो आरोपहरू सुन्छु मैले पटक पटक सांसदहरू जोसँग मेरो भेटघाट हुन्छ र राष्ट्र ब्याङ्कको साथीहरू राष्ट्र ब्याङ्कका वरिष्ठ अधिकारीहरूसँग जब भेट हुन्छ मैले भन्ने गरिरहेको छु कृषिमा ब्याङ्कले कर्जा प्रवाह गरिरहेछन् हेर्नुहोस् चिया उद्योग जुन ठुलो स्केलको छ ब्याङ्कले कर्जा प्रवाह गरिरहेछन् पोल्ट्री फार्म हेर्नुहोस् न ब्याङ्कले कर्जा प्रवाह गरिरहेछन् हेर्नुहोस् न चिनीको पनि चिनी मिलमा पनि गरिरहेछन् उखु किसानलाई पनि गरिरहेछन् भनेपछि जुन सेक्टर भाइबल छ जुन हामीले त निक्षेपकर्ताको पैसा ऋण प्रवाह गर्ने हो नि त मिडिएटरमा हामी त फाइनेन्स त्यो निक्षेपकर्ताको हामीले त्यो ऋण दिएको पैसा फिर्ता लिएर निक्षेपकर्ता त फिर्ता गर्नुपर्छ त्यो पैसा भनेपछि हो एक्ज्याक्टली हामी त पब्लिकको कस्टोडियन हौ भनेपछि हामीले जथाभावी कर्जा प्रवाह गर्ने कुरै भएन जुन हामीलाई अङ्ग्रेजीमा एउटा भनाइ छ टेक रिस्क बाई चोइस नट बाई चान्स भन्छ जुन क्षेत्रमा हामीलाई चाहिँ रिस्क यति छ भन्ने थाहा छ यतिसम्म म रिस्क लिन्छु दिस इज एन एक्सेप्टेबल लेभल अफ रिस्क भन्छौँ त्यहाँ हामी कर्जा प्रवाह जस्तै म यहाँलाई भन्छु हाइड्रोमा पनि पहिला क्या हामी लगानी गर्थ्यौँ हामीलाई थाहै थिएन गर्दै गएपछि हामीलाई थाहा हुँदै गयो त्यसपछि अहिले हाइड्रोमा हेर्नुहोस् त कति ब्याङ्कहरू इन्भल्भ छन् त्यो हुनाले हामीलाई जुन आरोप छ ब्याङ्कहरू चाहिँ प्रोडक्टिभ सेक्टरमा जाँदैनन् प्राइभेट छ त्यो गलत हो जुन सेक्टरमा ब्याङ्कको एक्सपर्टिज छ क्यापेसिटी छ गइरहेछन् ब्याङ्कले सिक्ने प्रयास गर्छ म त 2% को पनि यहाँलाई भन्न चाहन्छु यसपालि राष्ट्रले विथड्र गर्नुभयो यो मोनेटरी पोलिसी मार्फत 2% कन्टिन्यू नगर्ने तर कतिपय ब्याङ्क हामी सानोमा जस्तो ब्याङ्कले 2% भन्दा बढी हाम्रो अहिले पनि कर्जा आउटस्ट्यान्डिङ छ त्यो क्षेत्रमा भनेपछि राष्ट्र ब्याङ्कले तोकेको क्षेत्रहरूमा जान त हामी सधैँ लालायत छ म आफै किसानको छोरो हेर्नु म त गाई भैँसी चराएको हलो जोतेको मान्छे हो भनेपछि कृषकलाई कर्जा दिन त मलाई पनि भन्छ तर हामीले के बुझ्नु जरुरी छ भने 1 लाख 2 लाखको लोन कमर्सियल ब्याङ्कले दिँदैन नि त डी क्लासको ब्याङ्कहरू हामीले उहाँहरूलाई पैसा दिन्छौँ उहाँहरू मार्फत गइ नै रहेछ अहिले पनि त्यसले प्रोडक्टिभ सेक्टर प्राइभेट सेक्टर राष्ट्र ब्याङ्कले भनेको थियो हामी जान तयार छौँ तर मलाई कृषिमा 3% बाट 10% यसैपालि पुग्ने भन्ने कुरो चाहिँ अव्यवहारिक चुनौतीपूर्ण छ अव्यवहारिक छ जलविद्युतमा 5% भनेको त्यो चाहिँ पर्याप्त होइन कि त्यो मलाई अहिले रमाइलो लाग्यो मलाई त लाग्छ राष्ट्र ब्याङ्कको एङ्गलबाट हेर्दाखेरि हामीलाई त कोही ब्याङ्कको कृषिमा एक्सपर्टिज होला कोहीको हाइड्रोमा एक्सपर्टिज होला कन्ट्रीमा त ओभरअल पुगिहाल्यो नि जस्तो लाग्छ होइन तर अब उहाँहरूले पनि के सोच्नुभयो होला मैले पनि त्यति छलफल गर्न पाएको छैन कृषिमै 10 जानुपर्छ भनेर भन्नुभएको छ अब हाइड्रोमा मेरो लाग्छ विचारमा लाग्छ मोरलेस 5% त धेरै ब्याङ्कहरूको कमिटमेन्ट त भइसकेको छ जस्तो लाग्छ सायद अब ब्याङ्कहरू पुगिसक्यो हाइड्रोमा अब कृषिमा चाहिँ इन्करेज गरौँ भनेर आएको पनि हुनसक्छ अरू उत्पादनमूलक र निर्यातमूलक वस्तु उत्पादन गर्ने त्यो क्षेत्रमा पनि केही कर्जा प्रवाहलाई अलि बढी नै प्राथमिकता दिएर यो मौद्रिक नीतिमा व्यवस्था गरिएको छ हामीले पनि गरिरहेको जस्तै भन्नुहोस् न पर्यटन भनेका छौँ होइन लघु वित्त भनेका छौँ यसपालि उहाँहरूले सिमेन्ट पनि थप्नु भएको छ औषधि उद्योग पनि थप्नु भएको छ त्यो क्षेत्रमा हामीले कहाँ कर्जा नगरेको छ र मेरै ब्याङ्कमा भनौँ भने म सिमेन्टमा छु ठुलै एक्सपोजर छ दबाईमा हाम्रो ठुलै एक्सपोजर छ होटलहरूमा हाम्रो राम्रै एक्सपोजर छ भने चाहिँ हामी त यही देशको नागरिक हो नि त यो देश राम्रो भयो भने हामी पनि त राम्रो हुने हो त्यसैले राष्ट्र ब्याङ्कले भनेको प्रायोरिटी सेक्टर प्रोडक्टिभ सेक्टरको मलाई चाहिँ कुनै पनि ब्याङ्कले विरोध गरेको छ जस्तै गाउँ गाउँमा शाखा पुर्याउने भनेर कसैले विरोध गरेको छ खालि व्यवहारिक पछि हेरिदिनु पर्यो भन्ने मात्रै कुरा हो जस्तो यो लोन नै प्रवाह गर्ने केसमा हाउसिङ तथा रियल इस्टेटलाई त अनुत्पादक भनेर नै भनेको छ राष्ट्र ब्याङ्कले त्यो क्षेत्रमा केही टाइट गर्ने अर्कोतर्फ अटो लोनलाई चाहिँ खोकुलो बनाउने भयो यसले गर्दा त रिलेटेड उद्योगहरू यो हाउसिङ रियल इस्टेटसँग सम्बन्धित अरू उद्योगहरूलाई प्रवर्धन गर्नको निम्ति त त्यति यसले सहयोग पुग्दैन यस्तो हो अब विभिन्न बेलामा सिचुएसन के छ कुनै ठाउँमा क्रेडिट बबल्स भइरहेछ भने त्यसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ सेन्ट्रल ब्याङ्कले हामी कमर्सियल ब्याङ्कमा त सेन्ट्रल ब्याङ्कलाई यी डेटाहरू उपलब्ध हुन्छ होइन जस्तै जग्गाको प्राइस हेर्नु भने असाध्यै आकाशीको अवस्था छ त्यो जग्गाको प्राइस अहिलेको जुन जग्गाको चाहिँ प्राइस छ त्यसमा कसैले पनि जग्गा किनेर उद्योग धन्दा सञ्चालन गर्न साह्रै टफ छ कम्पिटेटिभ एडभान्टेजै हुँदैन त्यो कारणले गर्दा जग्गाको भाउलाई एक हदसम्म रिजनेबल राख्नु एकदमै जरुरी छ राष्ट्र ब्याङ्कले रियल इस्टेटको प्राइस डिस्करेज गर्न एकदमै जरुरी छ तर घर कर्जा जुन एउटा बेसिक मान्छेको चाहिँ निड हो घर चाहिँ त्यसलाई इन्करेज गर्नु जरुरी छ तर जग्गाको भाउलाई कसरी घटाउने यो बारेमा मलाई चाहिँ अझै संवाद र अझै छलफलको एकदमै जरुरी छ नेपालमा जग्गाको भाउ अति नै हाई छ राष्ट्र ब्याङ्कले जुन त्यो जग्गाको भाउ घटाउने प्रयास गर्छ ठिक छ र गाडीको केसमा पनि अब अहिले 60 कि 70 गर्नु 65 गर्नु 65 भनेको अब मेरो विचारमा 35% त उहाँहरू आफैले पनि हाल्नुहुन्छ हामी कर्जा प्रभाव 65% गर्ने हो र त्यो पनि सीमित हेर्नु मलाई लाग्छ यो 65 र 35 भन्दा पनि हिजो अटो लोन किन बढी गएको थियो
मान्छेले किन गाडी चढाएको थियो भने ब्याज दर एकदमै सस्तो थियो। अहिले 13-14% ब्याज दरमा मलाई लाग्छ धेरै गाडीको धेरै डिमान्ड हुँदैन। त्यति ब्याज दरमा पनि कसैले कर्जा लिएर चढ्छु भन्छन् भने मैले त्यो क्षमता छ, क्षमता भएकै मान्छेले चढ्यो। हिजो चाहिँ वास्तवमा कम क्षमता भएको मान्छेले ब्याज दर यति कम छ, मेरो इएमआई चाहिँ कम पर्छ भनेर चढ्ने जुन प्रयास गरेका थिए ती मान्छेहरू अहिले समस्यामा छन्। अरू व्यवस्थाहरू पनि गरिएको छ, जस्तो क्यासलेस कारोबार गर्ने भन्ने खालको प्रावधानहरू, एकाउन्ट पे चेक मार्फत नै भुक्तानी गर्नुपर्ने भन्ने कुराहरू, यो चिजको चाहिँ सकारात्मक र नकारात्मक दुईवटै पाटो होला नि। हजुर, होइन यो चिज त वास्तवमा हामीलाई ट्याक्स रिजिममा सबै मान्छेलाई ल्याउने हो भने एकदमै राम्रो छ। म त हिजोदेखि भनिरहेको थिएँ क्या, यो क्यासलेस त नभए लेस क्यास भनौँ, होइन क्यासलेसै बनाउनु मलाई लाग्छ लामो समय लाग्छ नेपालमा। लेस क्यासको मेकानिजम हामी जुन गइरहेछौँ यो एकदमै गर्नु जरुरी छ। यसले चाहिँ मान्छेहरूलाई ब्याङ्किङ हेबिटको डेभलपमेन्ट गर्छ। तर हामीले के चाहिँ इन्स्योर गर्नु पऱ्यो भने यति धेरै हामी ब्याङ्कहरू चाहिँ एक हदसम्म ट्रान्सपरेन्ट हुने, कडा हुने, अनि अरू सेक्टर चाहिँ कडा नहुने भयो भने के हुन्छ, फेरि अर्को स्याडो इकोनोमी चाहिँ जन्मिन्छ। भने चाहिँ हामीले के गरौँ भने त्यो अर्को सेक्टर पनि ब्याङ्क जस्तै अन्य क्षेत्रहरू पनि एकदमै कडा हुनु पऱ्यो। हुन्डी गर्ने इलिगल कारोबार गर्ने क्षेत्रमा हामीले रोक्न सकेनौँ भने यहाँ कडा गर्ने, अनिखेर ब्याङ्कभन्दा फाइनेन्सियल इन्टरमिडिएसन होइन फाइनेन्सियल डिसइन्टरमिडिएसनको रिस्क चाहिँ नहोस् भनेर हामीले सरकारी यो चाहिँ वित्त क्षेत्र र अन्य सरकारी क्षेत्रको बिचमा राम्रो कोअर्डिनेसन हुनु जरुरी छ। जस्तो बितेको आर्थिक वर्षमै अलिकति सानीमा ब्याङ्कको पनि कुरा गरौँ। यहाँले अघि पनि व्यक्त गर्नुभएको थियो कि पाइलअप भएर बसेका छन् कर्जाको लागि आएका आवेदनहरू, सबै मागहरू भनेर। विशेष गरी कुन कुन क्षेत्रमा आएको छ? अब मैले लकिली भन्नुपर्छ, फर्चुनेट कुरा चाहिँ सानीमा ब्याङ्कमा कुनै पाइलअप छैन। हामीले सानीमा ब्याङ्कमा 15-20 दिन बाहेक एकदमै जुन क्रन्च एकदमै वास्तवमा मार्केटमा प्यानिक भएको सिचुएसन बाहेक हामीले कर्जा प्रवाह रोकिएका छैनौँ। जसको लोन अप्रुभ थियो उहाँहरूले डिस्पोजन माग्नुभयो, हामीले डिस्पोज गऱ्यौँ। नयाँ लोन पनि प्रवाह गऱ्यौँ। अहिले पनि हामीले नयाँ लोन कुनै पनि समयमा त्यो 15-20 दिन बाहेक हामीले लोनको प्रवाह रोकेकै छैनौँ। हामीसँग त्यस्तो पाइलअप भएको इस्यु छैन। तर म साथीहरूसँग कुरा गर्छु, मैले भने 1/3 ब्याङ्कहरूले त कर्जा प्रवाह रोकेकै अवस्था, त्यो नयाँ प्रपोजलै लिइरहनु भएको थिएन। त्यस्ता ब्याङ्कहरूमा यो चिजहरू हुन सक्ला, सिस्टममा अलिकति होला। तर सानीमा ब्याङ्कमा चाहिँ फर्चुनेटली कोही पनि जो सानीमा ब्याङ्कमा अप्रोच गर्नुभयो, आज पनि जसले अप्रोच गर्नुहुन्छ उहाँलाई हामीले कर्जा प्रवाह गर्न नसक्ने स्थिति छैन। हामी अहिले पनि सिसिडी रेसियो 72-73मा चलिरहेको छ। जस्तो अहिले प्रोजेक्ट नै खोजेर अब कुन सेक्टरमा जाने होला भनेर भन्नुपर्ने अवस्था त छैन नि ब्याङ्कहरूलाई। होइन, अब राष्ट्र ब्याङ्कको सर्कुलरको हामी प्रतीक्षा गरिरहेछौँ र हामीलाई आशा छ राष्ट्र ब्याङ्कले यो यही असार 2075मै 10% कृषि कर्जा भन्छ भनेर हामीलाई लाग्दैन, किनभने त्यो व्यावहारिक पनि छैन। उहाँहरूले ब्याङ्क भएको डेटाहरू पनि हेर्नुभयो होला, समय दिनुहुन्छ। म चाहिँ कुन सेक्टरमा सेन्ट्रल ब्याङ्कले भन्छ त्यो सेक्टर हामी जानै पर्यो, होइन त्यो डिरेक्टेड लेन्डिङ हो नि त। त्यो बाहेक हामी सबै क्षेत्रमा, मैले अघि भने हामी हाइड्रो होस् कि सिमेन्ट होस् कि टुरिज्म हो कि स्मल एन्ड मिडियम इन्टरप्राइजेस होस् कि एक्सपोर्ट फाइनेन्स हो, सबै क्षेत्रमा सानीमा ब्याङ्क छ। यहाँले हाम्रो सानीमा ब्याङ्कको एसेट लायबिलिटीहरू एकदम ब्यालेन्स ग्रोथ छ। र यहाँले गत वर्षको पर्फर्मेन्स हेर्नु, अझै हामीले रिजल्ट पब्लिस पनि गरेका छौँ। एनपिए चाहिँ हाम्रो साथीहरू, मभन्दा पनि मेरा साथीहरूको, म चाहिँ क्रेडिटमा खासै काम गरेको होइन, मेरा साथीहरू जुन क्रेडिटमा काम गर्नुभएको छ, शाखामा काम गर्ने, केन्द्रमा काम गर्ने साथीहरू, जुन जोखिम हेरेर हामी कर्जा प्रवाह गरिरहेछौँ। अरू ब्याङ्कले पनि त्यही गर्नुहुन्छ। लकिली हामी लोएस्ट हुनेमा पर्छौँ। यसपालि पनि 0.01% छ हाम्रो एनपिएल चाहिँ। प्रति सेयर आम्दानी 18 रुपियाँ। हजुर, अहिले त्यो बढाइसकेपछिको जस्तै लास्ट इयर, किन हामीले के चाहिँ मिसलिडिङ हुन्छ, भर्खरै हामीले राइट सेयर इस्यु गरेका छौँ। त्यो एनालाइसिस चाहिँ त्यो राइट सेयरको पछिको सेयरमा पनि हामीले चाहिँ क्यालकुलेसन गरेका छौँ। जबकि यो त अहिले भर्खरै असारमा आएको पैसा हो नि त, हामीले त जेनेरेट गरेको प्रफिट त लास्ट इयरको चाहिँ सेयर होल्डरले इक्विटी हालेको पैसाबाट हो। त्यही कारणले यो अहिलेको बाट क्यालकुलेसन गर्दा त मिसलिडिङ हुन्छ, नभए अगाडिबाट हेर्नु त्योभन्दा हाई छ। अबका दिनमा अगाडि बढ्दाखेरि चाहिँ कस्तो प्लानका साथ अगाडि बढ्नु? होइन, मैले अघि नै भने हामी ग्रामीण क्षेत्रमा पनि शाखा खोल्नुपर्ने जुन राष्ट्र ब्याङ्कले भनेको छ, किन एक्सेस टु फाइनेन्स बढाउनुपर्छ। हामीले केही ग्रामीण क्षेत्रमा पनि शाखाहरू खोल्दैछौँ, केही सहरी क्षेत्रमा पनि शाखाहरू खोल्दैछौँ। हाम्रा जति शाखाहरू छन् शाखाहरूलाई स्ट्रेन्थेन गर्दैछौँ। हामी ह्युमन रिसोर्सलाई पनि एकदमै, हामीले चाहिँ ह्युमन रिसोर्सलाई हामी ह्युमन क्यापिटल भन्छौँ क्या। स्टाफ जति मोटिभेटेड भयो, स्टाफमा हामी जति लगानी गर्न सक्छौँ त्यति त्यो संस्था राम्रो हुने हो। त्यही भएर ह्युमन रिसोर्स, ह्युमन क्यापिटलमा चाहिँ हामीले एकदमै लगानी गर्दै, उहाँहरूलाई मोटिभेट गर्दै, उहाँहरूलाई चाहिँ काम अनुसारको रिवार्ड दिँदै हामी अगाडि बढ्ने किसिमको नीति छ। त्यही नीतिले नै आजसम्म सानीमा ब्याङ्क हामी यो ठाउँमा आछौँ। यहाँले त्यो क्यामल रेटिङहरू हेर्नुभयो भने हामी वान अफ द टप ब्याङ्क्समै पर्छौँ। र अहिले एसेट लायबिलिटीको म्यानेजमेन्टको हेर्नुभयो भने हालसालै काठमाडौँ पोस्टले एउटा न्युज पनि निकालेको थियो, हामी चाहिँ प्राइभेट सेक्टर ब्याङ्कमा चाहिँ लोएस्ट इन्स्टिट्युसनल डिपोजिट हुने भने चाहिँ हाइएस्ट स्टेबल डिपोजिट हुने ब्याङ्कमै पर्छौँ हामी प्राइभेट सेक्टर ब्याङ्कमा। हामी डिस्पाइट बिङ द यङ्गेस्ट, हाम्रो टिमले चाहिँ एकदमै राम्रो गरेको छ। हामी यसरी नै लागिरहेको छौँ। र अन्त्यमा यो इकोनोमिक डेभलपमेन्टका लागि जुन जिडिपीको ग्रोथ 7.2% भनिएको छ, त्यो मिट हुन्छ? मलाई लाग्छ, मैले भने यो
खालि ब्याङ्कको प्रयासले मात्रै सम्भव छैन, यो त सरकार, राष्ट्र ब्याङ्क, प्राइभेट सेक्टर, ब्याङ्क्सहरू सबै मिलेर लाग्ने हो भने हाम्रो देशमा जब कि हामीले चाइनामा हेऱ्यौँ भने 20 वर्षसम्म 10% माथिको GDP ग्रोथ रेट भएको थियो भने हाम्रोमा सम्भव छ। खालि पोलिटिकल लिडरसिपको कमिटमेन्टहरू चाहिन्छ। अब अहिलेकै पोलिटिकल लिडरसिपको कमिटमेन्टले चाहिँ मलाई हुन्छ जस्तो लाग्दैन, तर हामी सबै तात्यौँ भने 7% इज नट अ बिग डिल, सम्भव छ एकदमै। त्यसका लागि मोनिटरी पोलिसी पनि केही रिभाइज त्यो त उहाँले रिभ्यू गर्छु भन्नु नै भएको छ। मलाई लाग्छ बासल 3 को इम्प्लिमेन्टेसन गर्ने बित्तिकै केही चिज त्यसबाट पनि आउँछ र अनि केही रिभिजन गर्नुपर्ने चिज फेरि हामी राष्ट्र ब्याङ्कमा गएर अप्रोच गर्न सक्छौँ। त्यो चाहिँ गर्नुपर्ने। आगामी दिनहरू सकारात्मक हुन्छ। म त सधैँ आशावादी मान्छे हुँ र मलाई लाग्छ जब हामीले गरे नहुने, हामीले नगरे कसले गर्छ, अहिले नगरे कहिले गर्ने होइन, त्यो सोचले हामी गयौँ भने मलाई लाग्छ यो 7% सम्भव छ। म त 10% 11% ग्रोथ, म यहाँलाई के भन्छु, हामी सानीमा ब्याङ्कमा कन्टिन्युसली 50% को ग्रोथ गरिरहेको थियौँ। यसपालि चाहिँ यो क्रेडिट क्रन्चले गर्दा हामी अराउन्ड 30% को ग्रोथ भएको भनेपछि जबकि यस्तो टफ कम्पिटिसनमा हामी गर्न सक्छौँ भने सरकार त कोहीसँग कम्पिटिसन, सरकार इज कम्पिटिङ विथ देम सेल्फ होइन, को छ सरकारको कम्पिटिटर, कोही पनि छैन नि त। गर्ने हो भने नेपालमा एकदमै सम्भव छ। केही चिजहरू चाहिँ रिफर्म गर्नुपर्छ। म आफै पुरानो सरकारी कर्मचारी भएको हुनाले त्यहाँका ब्युरोक्रेसीको ड्रब्याक्सहरू केही थाहा छ, त्यो एड्रेस गर्ने पनि हुनसक्छ। जस्तो गत वर्ष 7% को हाराहारीमा पुग्यो। हजुर 7% गत वर्षको चाहिँ म मिसलिडिङ भन्छु अच्युतजी, किनभने अघिल्लो वर्ष 0% थियो होइन, किन नाकाबन्दी होइन, भूकम्पको कारणले गर्दा खासै भएन। यसपालि रिकन्स्ट्रक्सन एक्टिभिटिज एकदमै धेरै भयो, हामीलाई वेदरले पनि साथ दियो। यो सबै चिजको कम्बिनेसन हो। त्यहाँले यसलाई 7% भन्दा 3.5 जति हो भन्दा पनि हुन्छ होला। जस्तै इन्फ्लेसन रेटै 3-4% मात्रै भनेको छ। लास्ट इयरको बेस इयरमा एकदमै हाई थियो, किनभने बेसको इफेक्ट पऱ्यो। त्यसलाई पनि हेर्दाखेरि यसपालि त्यस्तो इन्फ्लेसन रेट धेरै कम पनि होइन, लास्ट इयरको बेसको कारणले कम देखिए मात्रै हो। समृद्धिको प्रस्थान बिन्दु भनेर यही वर्षलाई भन्न सकिन्छ त्यस्तो हो भने? मलाई लाग्छ कमिटमेन्ट हुने हो भने नेपालमा असम्भव भन्ने चिज छैन। तर मलाई लाग्छ यही किसिमको पोलिटिकल लिडरसिप, तानाताना हेर्नु, मन्त्रीमण्डल अहिलेसम्म गठन हुन सकेको छैन। मेरा पार्टी तेरा पार्टी, एउटै पार्टीभित्र गुट उपगुट यति धेरै भएपछि यो देशमा आशा हामीले धेरै गर्नुहुन्न। अब नयाँ पार्टीहरू, अल्टरनेटिभ पार्टीहरू राम्रो आए र तिनीहरूले चाहिँ मेहनत गर्नुपर्छ। त 1 वर्ष 2 वर्षमा फ्रान्सको जस्तो ठ्याक्कै 1 वर्षमा नयाँ पार्टी ल्याएर चुनाव जित्ने स्थिति छैन। मलाई लाग्छ कम्तीमा 10 वर्ष सङ्गठन निर्माणमा हामीले मेहनत गऱ्यौँ भने निस्वार्थ भावले पनि हुनसक्छ। मैले यहाँलाई सानीमा ब्याङ्कको उदाहरण दिएँ, हामी कान्छो ब्याङ्क भएर पनि वान अफ द टप ब्याङ्क छौँ। कि प्यारामिटर एनपिएलमा हामी लोएस्ट छौँ, इन्स्टिट्युसनल डिपोजिटमा हामी लोएस्ट छौँ, हुन सक्दो हुन्छ नि त गरेदेखि त। टिम वर्क र टिमलाई राम्रोसँग नेतृत्व दिन सक्यो भने नेपालमा सम्भावना छ, खालि हामीले काम गर्न सक्नु। हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद। धेरै धेरै धन्यवाद यहाँलाई। र दर्शकहरू, अर्थ संवादका लागि हुनुहुन्थ्यो सानीमा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत एवं नेपाल ब्याङ्कर्स एसोसिएसनका सदस्य भुवन दाहाल। अर्थ संवादको यो श्रृङ्खला यति। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते। म चाहिँ आशावादी मान्छे।